निम्तोलाई स्वीकारेर पाल्दिनुभएका सम्पूर्ण अतिथिगणहरूमा पुनः एकपटक स्वागत अभिवादन गर्दै म आजको यस कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म यस भीम विराग संगीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष श्री हयग्रीव आचार्यज्यूलाई सभापतित्व ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार आदरणीय श्री विश्ववल्लभज्यूलाई स्वागत गर्दै धिमे बाजा सहित पञ्चकन्याद्वारा स्वागत गर्दै मञ्चमा आसन ग्रहण गराइदिनु हुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि वरिष्ठ गीतकार श्री विश्ववल्लभज्यू। र म यहाँहरू सबैलाई उहाँको सम्मानमा उठेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि आदरणीय श्री विश्ववल्लभज्यू। यता उठेपछि त बस्नै गयो। यसरी नै आज बिजुली माया वनश्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार 2077बाट पुरस्कृत हुन गइरहनुभएका प्रख्यात एवं लोकप्रिय गायिका श्री दावा ज्ञानुज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसरी नै भीम विराग युवा संगीत पुरस्कार 2077बाट पुरस्कृत हुन सफल हार्मोनी ग्रुप पोखराका अध्यक्ष श्री इतु जोजीज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसरी नै हेटौडा बाहिरबाट आजको हाम्रो यस कार्यक्रमलाई भव्य एवं सभ्य बनाउन हाम्रो आमन्त्रणलाई स्वीकार पालिदिनु हुने पूर्व अध्यक्ष एवं वरिष्ठ साहित्यकार आदरणीय तुलसी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साइक्लोपिडिया भन्न चाहन्छु आदरणीय प्रकाश साबी। सम्झनाको बाली दियालो मेरो चिहान सजाउनु, मरेर पनि हेर्नेछु बाटो मेरो मसानमा आउनु। भीम विरागज्यूको शब्दबाट सर्वप्रथम स्वर्गीय भीम विरागप्रति श्रद्धासुमन अर्पण गर्दै र स्वर्गीय बिजुली माया मौनप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म कार्यक्रम सञ्चालिका यस भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानको सचिवको हैसियतले र आजको यस कार्यक्रम सञ्चालकको हैसियतले यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हो, वास्तवमा आज हामी भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपाल प्रतिष्ठानको आयोजनामा स्रष्टाहरूलाई सम्मान गर्ने एउटा जुन कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यस्तै गरी श्री उज्जवल शर्मा भण्डारी यस भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानका निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि म अग्र आसनमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री सुशीला मानन्दर पाण्डे संस्थापक एवं पूर्व महासचिव, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साहित्यकार श्री शरद प्रधानज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साहित्यकार एवं पत्रकार श्री मुरारी सिग्देलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी श्री मतिना तोना बासु
नेवारी शब्द अलिकति मलाई गाह्रो हुन्छ, म तामाङको छोरी हो, त्यसैले माफ गर्नुहोला। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गजलकार श्री मिथिला प्याकुरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री कौशल्या गुरुङ हार्मोनी ग्रुपका उपाध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री शीतल थापा गायिका एवं सहकोषाध्यक्ष हार्मोनी ग्रुप, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी गिरी सचिव हार्मोनी ग्रुप, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री मितु पल कोषाध्यक्ष हार्मोनी ग्रुप, अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हार्मोनी ग्रुपका गायक श्री राजभक्त राम भक्त माफ गर्नुहोला, इतु जोजीजीका श्रीमानज्यू पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हार्मोनी ग्रुपका गायिका श्री अजुदा थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यस्तै गरी हार्मोनी ग्रुपका वाद्यवादक श्री परविन्द्र सिंह र सञ्जीव पलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँबाट गायिका श्री एन्जेला श्रेष्ठ एवं वाद्यवादक श्री तेजु श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ। म आजको यस कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट सुरु गर्न गइरहेको छु। यस अर्थमा म यहाँहरू सबैलाई उक्त राष्ट्रिय गानप्रति सम्मान अर्पण गर्न आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान उभे पनि फ्रेम छ के ठ्याक्कै हार्दिक अनुरोध गर्दछु। छैन, ठ्याक्कै फ्रेम छ के छ यो थुङ ए गाना बच्चा कोटि कोटि सम्पदाको आचल वीरहरूका रागताले स्वतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। एवं लक्ष्मी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहीँका रैथाने भए पनि हाम्रा प्रिय गीतकार सुभाष चन्द्र ढुङ्गेलज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र आसन ग्रहणकै क्रममा म बिजुली माया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कारका पुरस्कारदाता आदरणीय कन्हैया कृष्ण श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कारदाताकै रूपमा बिजुली माया वन श्रेष्ठ सुपुत्री आदरणीय सावित्री श्रेष्ठज्यूलाई पनि म ग्रहणको निमित्त हार्दिक अनुरोध श्रेष्ठ सुपुत्री श्री अमिरा जोशीज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मानको निमित्त एकपटक ताली पनि
बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै साहित्य सङ्गम मकवानपुर तथा सर्जक सञ्जालका अध्यक्ष श्री निमेश निखिलज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सल्लाहकार मुक्ति गोविन्द वैद्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आचार्यज्यूलाई पनि भेटवाल माफ गर्नुहोला, थर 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 हरिवंश भेटवालजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। विष्णु गोपाल महर्जनजी। धन्यवाद उद्घोषक केशव सर। बिजली माया वर्णश्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार 2077 तथा भीमविराग युवा सङ्गीत पुरस्कार 2077 समर्पण एवं साङ्गीतिक समारोहका अध्यक्षता गरिरहनुभएका भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका आदरणीय अध्यक्ष हेगिरी आचार्यज्यू, त्यस्तै आजका प्रमुख अतिथि वरिष्ठ गीतकार विश्व बल्लभज्यू, त्यस्तै पुरस्कृत व्यक्तित्व दावा ग्याल्मो ज्यू, त्यस्तै अर्का पुरस्कृत व्यक्तित्व इतु जोजीजू ज्यू र यस संस्थाका पूर्व अध्यक्ष एवं वरिष्ठ साहित्यकार तुलसी थापाज्यू, त्यस्तै हामी माझ वरिष्ठ हाम्रा संस्कृतिविद, साहित्य सङ्गीत सञ्चारकर्मी तथा साहित्यकार प्रकाश सामीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, मिडियाकर्मी साथीहरू र यहाँ थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यस मकवानपुरका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका आजको कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, ठाफुल्ला भन्न चाहन्छु, लासो भन्न चाहन्छु, तारिमाम भन्न चाहन्छु, बुद्ध शरणम भनेर म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। 2059 साल श्रावण 11 गते तरङ्ग सांस्कृतिक परिषदले हेटौँडामा एउटा भीमविराग सांस्कृतिक साँझ भनेर सुरु गर्यो। त्यसबाट रहेको रकमबाट बाढी पीडितलाई बाँकी रहेको रकमबाट एउटा यो भीमविराग साहित्य सङ्गीत कला प्रतिष्ठानको जन्म भयो। उहाँ जीवितै रहँदाखेरि यो कार्यक्रम यो प्रतिष्ठान गठन भएको छ र उहाँ एउटा यस्ता वरिष्ठ कला साधक हुनुहुन्थ्यो जसको हामीले वर्णन गरेर सक्दैनौँ। त्यसै कारणले आज यो संस्था जन्मेको छ। उहाँको कृतिहरू, उहाँको सबै यो योगदानहरूलाई सम्झेर गरेका छौँ हामीहरूले। वरदान पाउन मानिसले अरूकै बलि चढाउँछ, रेटेर आफ्नै गर्दन पुज्नै नमिल्ने रहेछ भन्ने जस्ता र थुप्रै अरू उहाँका अरूलाई कुल्चिएर अघि बढ्छ मानिस, देउता बन्ने रहरमा ढुङ्गा बन्छ मानिस, रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन भन्ने जस्ता कालजै उहाँका यी गीतहरू सधैँ सुन्दा पनि हामी माझ त्यतिकै हामीलाई फुर्ती दिने खालका, हामीलाई प्रेरणा दिने खालका गीतहरू उहाँका थुप्रै यस्ता कलाहरू छ। उहाँको यो कार्यले गर्दाखेरि नै आज भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान आज यो स्थानमा आइपुगेको छ। यसको सुरुवाती दिनमा यो पुरस्कार राख्ने क्रममा सर्वप्रथम 2060 सालमा यसको 59 साल भाद्र 7 गते विधिवत दर्ता भएर यो संस्था अगाडि बढेको भए तापनि पुरस्कारको कार्यक्रम हामीले 2060 सालमा शिला नारी पुरस्कारको रूपमा, शिला नारी सृजनशील पुरस्कारको नाममा हाम्रा आदरणीय दाजु मुक्ति गोविन्द वैद्यज्यूबाट सुरु भएको हो यो। र उहाँलाई एकचोटि म सम्मानमा ताली बजाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै दोस्रो पुरस्कारको रूपमा कार्यक्रममा छु सर। तपाईँ सम्पूर्ण अतिथिज्यू लगायत हजुर व्यक्तित्वहरूले आफ्नो व्यस्तताका बावजुद यो कार्यक्रमको गरिमा बढाउनको लागि यहाँ
ए ल ल भइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म एकचोटि स्वागतम भनी आफ्नो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद उपाध्यक्ष विष्णु गोपाल महर्जनज्यू। म उहाँलाई अग्रस्थानमा आसन ग्रहण गरी सम्मान गरिदिन म सबैलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै अङ्किता सुमार्गीज्यू पनि आउनु भएको छ। कृपया उहाँलाई पनि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसरी नै यस्तै गरी हेटौडा उपमहानगरपालिका वडा नम्बर हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। र अघि नै भनेको थिएँ आसन ग्रहणको रोल क्रम तलमाथि भए पनि मलाई विश्वास र आशा छ यहाँहरूले अवश्य पनि त्यसलाई माइन्ड गर्नुहुने छैन। र म अलिकति फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यस्तै गरी आसन ग्रहण गरिदिनुको लागि अथवा म स्वागत गर्छु यहाँहरू सम्पूर्णमा। सानु खनालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। देवराज तिवारीज्यू, शैलेश बास्कोटाज्यू, सानु भाइ विश्वकर्माज्यू, दिनेश कुमार शर्माज्यू, जनार्दन खनालज्यू, लक्ष्मी कणेल चौलागाईज्यू, श्री मणि को उद्घाटन सत्रतिर हामी अगाडि बढ्दैछौँ र म यस प्रतिष्ठानका कोषाध्यक्ष श्री निरा शर्माज्यूलाई कृपया तयार भएर बस्दिनु म हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रम उद्घाटन गरिदिनु न म आजका प्रमुख अतिथि आदरणीय विश्व वल्लभज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथमा सभापतिज्यूले सहयोग गर्नुहुनेछ। त्यो फोटो चाहिँ हान्नुहोस् त तपाईँले। हेलो क्यामेरा वाला भाइ छेक दियो सबै यार। धन्यवाद अतिथि प्रमुख अतिथि एवं सभापतिज्यू विजय कुमार वैद्यज्यूलाई मैले देखिरहेको छु। कृपया उहाँलाई आसन ग्रहण गर्दै उहाँलाई सम्मान प्रकट गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु। यसरी नै त्रैलोक्य मोहन ठिकेज्यू उहाँलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। कविता प्रधानाङ्गज्यू म यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेपाल मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं युसेस सहकार र हाम्रो यस पश्चात हाम्रा आदरणीय भीम बिरागज्यू र यसै वर्ष दिवंगत हुनुभएकी हामी आदरणीय बिजुली माया वनश्रेष्ठ र सँगसँगै हाम्रा पूर्व प्रमुख मौन धारणको निमित्त म हार्दिक अनुरोध गर्दछु। मौन धारण लक्ष्मी सुरु। म नेपाल पत्रकार महासङ्घ मकवानपुरका पूर्व अध्यक्ष राममणि दाहालज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु र म यो सम्मानको क्रम कलाकार सुशान्त श्रेष्ठज्यू पनि यहाँ उपस्थित भएको खबर मैले पाएको छु। म उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसरी नै समाजसेवी मैले असाध्यै मन पराउने व्यक्तित्व एउटा मैले अघि भर्खरै देखेँ आदरणीय सीताराम बर्तौलाज्यू म उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मेरो बुवा समानको भएर पनि म उहाँलाई एउटा युवा गायक भन्न चाहन्छु नन्दरत्न स्थापित काका उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसरी नै राष्ट्रिय उपभोक्ता मञ्चका श्री हरिकृष्ण कणेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। रामकुमार विष्ट अङ्कलज्यूलाई पनि
मैले यहाँ देखिरहेको छु। कृपया आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी मात्र भन्दिनँ, म उहाँलाई प्राध्यापक मात्र पनि भन्दिनँ। उहाँ सम्पादक खै के हुनुहुन्छ, सुरेश श्रेष्ठज्यू। कृपया यहाँलाई पनि म आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यस पश्चात म यस प्रतिष्ठानका अध्यक्ष र यस कार्यक्रमका सभापति हयग्रीव आचार्यज्यूलाई म आजको यस मञ्च सम्मानित मञ्चाभिमुख सभ्य शिष्ट विशिष्ट एवं को तर्फबाट हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैको जय होस्। आदरणीय प्रमुख अतिथिज्यू, हामीले 2059 सालमा भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानको विधिवत स्थापना गरेका हौँ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानीय ख्यातिप्राप्त लब्ध प्रतिष्ठित समाजसेवी बुद्धिजीवीहरूको सहकार्यमा पुरस्कारहरू स्थापना भएका छन् र आज दिन लागि बिजुलीमाया वनश्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कारका संस्थापक समादरणीय वरिष्ठ समाजसेवी सङ्गीत प्रेमी भीम विरागका अत्यन्तै प्रिय पात्र भनेर आफूलाई प्रस्तुत गर्नुहुने श्री कन्हैया कृष्ण श्रेष्ठज्यूले यो 12औं पुरस्कारसम्म आइपुग्दा यो प्रतिष्ठानलाई माथि उठाउने काममा अत्यन्तै सराहनीय, स्मरणीय, अनुकरणीय र एउटा ऐतिहासिक कार्यको शुभारम्भ गर्दै आउनुभएको छ, सञ्चालन गर्दै आउनुभएको छ। अहिले निकट भविष्यमै हामीले विमोचन गर्ने लघु पुस्तिकामा यहाँहरूलाई आज हामी वितरण गर्दैछौँ। सो पुस्तिकामा हाम्रा सबै प्रतिष्ठानका गतिविधि, सबै कुराहरू त्यहाँ समावेश गरिएका छन् र भीम विराग प्रतिष्ठानमा हामी 2076 माघ 15 गते निर्वाचित भएर आइसकेपछि हामीले एउटा अभियानको घोषणा गरेका छौँ। यो अभियान भनेको भीम विरागको नाममा पुरस्कार थिएन र भीम विरागको नामको पुरस्कार किन नराख्ने, हामी अरू मित्रहरूले आफ्ना माता पिताको नाममा दिएको पुरस्कार वितरण गरिरहेका छौँ, समर्पण गरिरहेका छौँ र अहिलेसम्म नेपाल र भारतका गरेर 72 भन्दा बढी व्यक्तित्वहरू सम्मानित भइसक्नु भएको छ भने भीम विराग जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व जसका गीतले उहाँ कालजयी हुनुहुन्छ, साहित्यले कालजयी हुनुहुन्छ, पत्रकारिताले कालजयी हुनुहुन्छ, कलाले कालजयी हुनुहुन्छ, त्यस्ता महान बहुप्रतिभाशाली व्यक्तित्वको नाममा किन पुरस्कार स्थापना नगर्ने भन्ने अभियान अन्तर्गत हामीले के परिकल्पना गर्यौँ कार्य समितिले भने कि अबको कार्यक्रममा हामी 101 अभियान सुरु गर्ने, 101 महाअभियान। यसको उद्देश्य के हो भने भीम विरागको नाममा पुरस्कार स्थापना गर्ने, सङ्गीतमा, साहित्यमा या अन्य विषयमा पनि सम्भव भएको खण्डमा र विशेष गरेर यो अभियानमा हामी लागिरहँदा हामीलाई संस्कृतिविद, सञ्चारकर्मी, संसारभरिका कला र साहित्यका ज्ञाता समादरणीय प्रकाश साइमीजीले एक दिन मलाई के भन्नुभयो भने तपाईको 101 महाअभियानमा म त सामेल भइहाल्छु, तर म सँगै काठमाडौँका करिब 50-51 जना मानिसहरूलाई पनि म सामेल गराउँछु भन्नुभएको छ र मैले भने म पनि के कम, म पनि काठमाडौँ बाहिरका करिब 100 भन्दा बढी मानिसहरूलाई जमघट गराउँछु, यो अभियानमा समाहित गर्छु भनेर वचनबद्धता मैले उहाँलाई प्रकट गरेको थिएँ र आज त्यही कार्यक्रम अन्तर्गत भीम विरागको नाममा पुरस्कार स्थापना गर्नको लागि 5011 रुपियाँ लिने र त्यसलाई कोषमा राखेर भीम विरागलाई जीवन्त बनाउन त्यो पुरस्कारको स्थापना गर्ने भनेर हामीले यो अभियानको घोषणा गरेका छौँ। म हार्दिक आग्रह गर्छु, किन भीम विरागको नाममा पुरस्कार स्थापना गर्ने? अभियानमा
यही ठाउँमा यहाँहरूको नाम हामी यति सम्मानपूर्वक लिँदैछौँ र बर र पिपलको भन्दा पनि बढी अर्थात् पञ्चपल्लवको रूपमा यहाँहरूको नाम हामी लिँदैछौँ र यो 101 महाअभियानमा अहिलेसम्म सामेल भएका व्यक्तित्वहरूको म नाम सुनाउन चाहन्छु। समादरणीय श्री प्रकाश सायमीजी यो महाअभियानमा जोडिनु भएको छ र यसै गरी म आफै पनि जोडिएको छु यो महाअभियानमा र यसै गरी समादरणीय श्री तुलसी थापा सर पनि यो महाअभियानमा जोडिनु भएको छ, वरिष्ठ साहित्यकार। यसै गरी श्री कन्हैया कृष्ण श्रेष्ठ पनि जोडिनु भएको छ, श्री केशवलाल श्रेष्ठ पनि जोडिनु भएको छ, श्री विष्णु गोपाल महर्जनज्यू पनि जोडिनु भएको छ, निर्मला भ्लोन, रमेश गहतराज, राम श्रेष्ठ, मणिराज गौतम, सुनिता शर्मा लुइटेल, रेणु गेवाली, कपिला जोशी, मनिषा घले, कुमारी वाइबा, मिन बहादुर बानिया बेलायत, यसै गरी राजेश मानन्दर राज बेलायत, यसै गरी लक्ष्मी श्रेष्ठ, सुमन गोविन्द वैद्य, चम्पा कोजु, प्रयास श्रेष्ठ, शम्भु नकर्मी, घनश्याम ढकाल, बाबु छेत्री, डाक्टर तारालाल श्रेष्ठ जस्ता व्यक्तित्वहरू पनि यो महाअभियानमा जोडिनु भएको छ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई कि यहाँहरू पनि यो महाअभियानमा जोडिन चाहनुहुन्छ भने मैले यहाँ एउटा नाम अहिले भर्खर सम्झेँ, प्रयास श्रेष्ठजीलाई बिर्सिकी भनेको उहाँ रेडियो नेपालबाट यहाँ आइरहनु भएको छ र उहाँ पनि यो अभियानमा जोडिनु भएको छ र म के आग्रह गर्न चाहन्छु भने कि तपाईँहरू यो 101 महाअभियानमा जोडिन चाहनुहुन्छ भने यसरी 101 महाअभियानमा अर्को चिज पनि मेरो हातमा आइपुगेको छ। सुनु बानिया पनि 101 अभियानमा जोडिनु भएको छ। यहाँहरू सबैलाई एकपटक ताली बजाएर कल्तर धनले म सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हस् त, यस्तै गरी अब म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। जनक लम्साल भिम्बिराग सङ्गीत साहित्य कला प्रतिष्ठानका निवर्तमान महासचिव उहाँलाई स्वागत गर्न चाहन्छु। आज वास्तवमा यो कहिलेकाहीँ मौसमले च्यालेन्ज दियो भन्छ, हामीलाई चाहिँ यो लाइनले के भन्छ, यो इलेक्ट्रिकले चाहिँ च्यालेन्ज दिइरहेछ केशव दाई के म पनि ठुलै आवाजले बोल्न पर्ने हो त? दाइको भन्दा ठुलो आवाज बहिनीको हुन्छ कि हुँदैन म कोसिस गर्नेछु। सागर सापकोटा today.com आउनुभएको छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीराम अर्जुन सिराखबर.com आँचल साहित्य कला पुञ्ज कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँ मकानपुरको एउटा महिला संस्था एकदमै महिलाहरूको अगाडि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यमनदेव वन्दना कुमार बम कालीकोटबाट आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उर्मिला नेपाल, उहाँ मानव सेवा आश्रम हुनुपर्छ सायद उहाँबाट, उहाँलाई पनि म स्वागत र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुरेश श्रेष्ठज्यू समृद्ध समाज दैनिक, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सुशान्त श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध। खिचेर बस्नु ल, यो माइक पनि हेलो विष्णु लाल माथि न्यौपाने जे न्यौपाने शक्ति एफएम उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णुलाल श्रेष्ठज्यूलाई पनि समाजसेवी हुनुहुन्छ, उहाँ हार्दिक अनुरोध गर्दछु। मैले अघि नै नाम उद्घोष गरिसकेको छु। संस्थापक महासचिव हाम्रा आदरणीय दिदी सुशीला श्रेष्ठज्यूको नाम घोषणा मैले गरिसकेको छु। उहाँलाई पाण्डे मानन्दर थर चाहिँ चेन्ज गराउनु च्याम्पियन हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुशीला दिदी कहाँ हुनुहुन्छ? कोषाध्यक्षज्यू विमोचन कार्यक्रम छ, लोकार्पण कार्यक्रम, म त्यसलाई सुरु गर्नु पूर्व म पुनः एकपटक उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी नै मकवानपुर जागरण अभियान नेपालका असाध्यै सशक्त जुझारु युवा अध्यक्ष कृष्णराज कोइराला, प्लिज उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी नै जेम्स स्कुल, बट वाट इट इज
But what it is something true, made up of these three words that I must say to you. I just called to say I love you. I just called to say how much I care. I just called to say I love you, and I mean it from the bottom of my heart. Thank you, Ishwarji. अब हामी आसन ग्रहणको क्रम जारी नै रहनेछ। अब एउटा देशभक्ति गीत प्रस्तुत हुन लागिरहेको छ। यसको लागि म हार्दिक अनुरोध गर्दछु। म यस पश्चात मतिना तोनावासीज्यूलाई मन्तव्यको निमित्त तयार भइदिनु न म हार्दिक अनुरोध गर्दछु र यहाँले धर्म
बाँझो छैन यहाँको धरती बाँझो छैन विकासको फुल फुलाऊ विकासको फुल फुलाऊ विकासको फुल धन्यवाद। नमस्कार सबैको जय होस्। धन्यवाद अध्यक्षज्यूलाई। वास्तवमा उहाँले धेरै कुराहरू वास्तवमा माया प्रेम नहुँदो हो त संसार के हुँदो होला। म कहिलेकाहीँ यसो कल्पना गर्छु श्रीमान श्रीमतीको माया, साथीभाइको माया, साहित्यप्रतिको माया, सङ्गीतप्रतिको माया, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानप्रतिको हाम्रो माया। त्यसैले भीम विरागको शब्दलाई फेरि पनि म यहाँ स्मरण र प्रस्तुत गर्न चाहन्छु। धेरै धेरै भुल गरेँ जिन्दगी पाएर मैले, धेरै धेरै भुल गरेँ जिन्दगी पाएर मैले, भुलमा पनि भुल गरेँ जो माया गरेर मैले। वास्तवमा उहाँ बाचा उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णुलाल श्रेष्ठज्यूलाई पनि समाजसेवी हुनुहुन्छ, उहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रितु श्रेष्ठज्यूलाई पनि अध्यक्ष रिलायन्स स्कुल उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शर्मिला श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै नाम उद्घोष गरिसकेको छु। संस्थापक महासचिव हाम्रा आदरणीय दिदी सुशीला श्रेष्ठज्यूको नाम घोषणा मैले गरिसकेको छु। सुशीला पाण्डे मानन्तर थर चाहिँ चेन्ज गराउनु च्याम्पियन हुनुहुँदो ओ माई गॉड, सरी आई एम सो सरी। मैले कस्तो मिस्टेक गरिरहेको छु, माफ गर्नुहोला। यहाँहरूको अगाडि अलिकति म आत्तिरहेको छु। सुशीला पाण्डे मानन्दरज्यूलाई पनि म अग्र आसनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुशीला दिदी कहाँ हुनुहुन्छ? कोषाध्यक्षज्यू उहाँलाई कृपया मालाद्वारा सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुशीला दिदी कहाँ हुनुहुन्छ? मैले देखिरहेको छु नि तपाईँलाई। तपाईँ त हाम्रो नेता पो हो त है, कहाँ पछि बस्न पाइन्छ?
यो अब हाम्रो यो अघि भर्खर छुटेको यो पुस्तक विमोचन कार्यक्रम छ, लोकार्पण कार्यक्रम, म त्यसलाई सुरु गर्नु पूर्व म पुनः एकपटक सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। न्युज 24 टेलिभिजनका संवाददाता श्री देवराज पन्तज्यू, कृपया उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै मकवानपुर जागरण अभियान नेपालका असाध्यै सशक्त जुझारु युवा अध्यक्ष कृष्णराज कोइराला, प्लिज उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै जेम्स स्कुलका संस्थापक प्राचार्य विजय स्याङदेन ज्यू कहाँ हुनुहुन्छ, प्लिज उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै दिव्यपुञ्ज स्कुलका हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नारायणी कलेजका क्याम्पस प्रमुख एवं तुलसी मेहर मेमोरियल इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका प्राचार्य श्री रघुनाथ खराल ज्यूलाई म आसन ग्रहण एवं सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै उहाँकी धर्मपत्नी मन्जु खराल ज्यूलाई पनि आसन ग्रहण गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र मैले धन्यवाद। किन यस्तो धोका दिन्छ यो लाइनले? मैले धन्यवाद अर्पण गरेँ। तयारी नभए यो अभियानको घोषणा गरेका छौँ। यसलाई एकचोटि सबैले ताली बजाएर समर्थन गरिदिन पनि म हार्दिक आग्रह गर्छु। किन भीमविराटको नाममा पुरस्कार स्थापना गर्ने? मैले अघि पनि भने भीमविराटका
साहित्य जगतका विश्व सङ्गीत जगतका भीमविराट किन भीमविराटको नाममा पुरस्कार स्थापना नगर्ने भन्ने उद्देश्य अन्तर्गत हामी जाउँ जाउँ हाम्रो ब्यागमा बसेछ ब्यागमा त्यत्रो मान्छे त्यहाँ अगाडि छ कसले के गर्छ म थाहा छैन। यो भीमविराट प्रतिष्ठानले हरेक वर्ष यो जुन कार्यक्रम गरेर भीमविराट दाइलाई सम्झाउने एउटा पुनित कर्म गरिरहेको छ, सँगसँगै नेपाली गीत सङ्गीतका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने देशभित्रका र देश बाहिरका महानुभावहरूलाई खोजेर सम्मान गर्ने जुन कार्य गर्दै आएको छ, यसका लागि म प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दछु र भविष्यमा अलिअलि यही साहित्यकारहरूको बिचमा हेग्रिब सरहरूको यात्रामा सहपाठी, कहिले चालक, कहिले सहयोगी भएर हिँडिरहँदा रहँदै म पनि त्यसतर्फ 2-3टा किताब लेख्ने मान्छे भइसकेको छु। सुमार्गी पुस्तकपछि अर्को एउटा पुस्तक लेख्नुपर्छ भनेर सम्बन्ध विकास गरेँ। त्यसभित्र हेग्रिब दाइको एउटा प्रस्ताव आयो, ए अरुणजी लौ न पूर्वाञ्चल जाउँ न भीमराग दाइलाई बोकेर भन्नुभयो। त्यसपछि भीमविराट दाइको नेतृत्वमा हामी पूर्वाञ्चलको यात्रामा गयौँ। यो पुस्तकको पहिलो पूर्वाञ्चलको यात्रा, यो एउटा ऐतिहासिक यात्रा हो भन्दा फरक पर्दैन जस्तो लाग्छ। मलाई साहित्य मनपर्छ, त्यही भएर होला म साहित्यिक समूहको हुलमा माउरी जस्तै हुनुहुनै हिँड्न मन पराउने भएर यो अवसर पनि प्राप्त भयो। त्यसैको कारणले होला 2062 सालको भदौतिरको कुरा हो। त्यति बेला प्रायः जस्तो आफ्नो क्षेत्रमा हुने, मकवानपुरमा हुने साहित्यिक सम्मेलनहरूमा म गइरहन पाउँथेँ, किनभने त्यतिखेर मेरो व्यावसायिक सिमाना अलिक सानो थियो। म अलिक कम व्यस्त थिएँ, त्यसले गर्दा बाँकी समय चाहिँ साहित्यिक क्षेत्रमा लगानी गर्थेँ। यही सन्दर्भलाई समर्पण गर्दै यहाँहरूको यो आजको कार्यक्रमको सफलताको शुभकामनासहित बिदा हुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू। धन्यवाद। भीमविराट सङ्गीत साहित्य कला प्रतिष्ठान नेपाल, हेटौँडा मकवानपुर, बिजुली माया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार 2077 श्री दावा ग्याल्मुजु, नर्थ पोइन्ट, दार्जिलिङ, पश्चिम बङ्गाल, भारत। आधुनिक नेपाली गीत साङ्गीतिक वाङ्मयको श्रीवृद्धिमा अदम्य उत्साहपूर्वक कर्णप्रिय गायनका माध्यमबाट विगत 50 वर्षदेखि अविच्छिन्न रूपमा यहाँले पुर्याउनु भएको अति विशिष्ट योगदानको उच्च सम्मान गर्दै सुस्वास्थ्य, दीर्घ जीवन एवं उत्तरोत्तर प्रगतिको कामनाका साथ रु 1 लाख राशिको 12औं बिजुली माया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार 2077 समर्पण गर्दछौँ। मिति 2077 माघ 17 गते, तदनुसार सन् 2021 जनवरी 30। कन्हैया कृष्ण श्रेष्ठ पुरस्कार संस्थापक, केशवलाल श्रेष्ठ महासचिव, विश्व वल्लभ प्रमुख अतिथि, हेग्रिब आचार्य अध्यक्ष। धन्यवाद। स्वर सुन्दरीहरूले, स्वर किन्नरहरूले पुरस्कार पाउने बेला दावा बहिनी
केटा यी दुवै नै अब म त्यो मिलाएर भन्न जान्दिनँ। हामी यहाँहरू जबसम्म हुनुहुन्छ हामी छौँ, यो देश यो गुठीले यो प्रतिष्ठानले पनि नेपाल र दार्जिलिङलाई झन् बलियोसँग जोडेको अनुभव मैले गरेको छु। र अब भन्नुपर्ने कुरा के छ भनेदेखि भीम दाइको बारेमा, उहाँका गीतहरूको बारेमा, उहाँका शब्दहरूको बारेमा, उहाँका भावनाहरूको बारेमा म व्यक्त गर्न असमर्थ हो। काँडाको बिचमा पनि फुल फुल्छ हो, काँडाको बिचमा पनि फुल फुल्छ, काँडाको बिचमा पनि भीम बिराग फुल्छ। भीम बिरागका शब्दहरू नेपालीहरूको ढुकढुकीमा सधैँ बाँच्छ, त्यसैले त काँडाको बिच पनि फुल। शब्द रचना उहाँको सङ्गीतमा केही ख्याति प्राप्त गायक गायिकाले गाउनु भएको पनि सुन्ने मैले सौभाग्य प्राप्त गरेको र अब भीम बिराग दाइको बारेमा भन्दा म अलि भावुक पनि हुन्छु। भीम बिराग दाइसँग सर्वप्रथम रेडियो नेपालमा मेरो भेटघाट भएको छ, दाइको कोठामा। त्यही बेलामा मलाई लागेको थियो वास्तवमा कलाकार गीतकार भनेको कोमल हृदयको चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। उहाँको बोली, उहाँको वचन, उहाँको व्यवहार देख्दाखेरि म साह्रै प्रभावित भएको थिएँ र अहिले पनि जब जब उहाँलाई सम्झिन्छु म केही लेख्न बस्छु ऊर्जा थपिएको अनुभव र भीम बिरागजीलाई हामी बिचमा उहाँ हुनुहुन्न त्यो सबैलाई थाहा छ। आएपछि जानुपर्छ। हाम्रो उद्घोषकजीले भीम बिरागजीको शब्द भन्नुभयो, आफ्नो खुसीको लागि अर्काको गला रेट्ने चल्दैन हो, बिम्ब हो त्यो। बोकालाई हामी बलिदिन्छौँ, बोकालाई मात्र होइन, अहिले त आफ्नो स्वार्थको लागि मान्छेलाई बलिदिन्छ। ती शब्दहरू लेख्न सक्ने कुनै गीतकार हो भने त्यो भीम बिराग। र फेरि अर्को कुरा, हामीमा व्यक्त गर्न सक्ने धेरै कवि हुनुहुन्छ, धेरै गीतकार हुनुहुन्छ। पर्थ्यो। त्यसरी यो मेरो पिप्ले गाउँ, यो मेरो कटुन्जे चाहिँ कटुन्जे पछिको यो
हेटौँडा चाहिँ आफ्नो दोस्रो घर जस्तो लाग्छ मलाई। त्यसै बेला अघि उद्घोषकज्यूले नि उहाँ त यहाँकै हो भन्नुभयो होला सायद। 35-36 सालदेखि अथवा 28-29 सालदेखि यहाँ बस्नुहुने लेभललाई सायद चिन्नु पनि हुन्छ होला। यसरी यो मेरो गीति लेखनको यात्रामा यो हेटौँडाको पनि धेरै देन रहेको म अनुभव गर्दछु। शुभकामना एवं बधाई छ यति मिठो गीत प्रस्तुतिको निमित्त। कसरी माहुले के मामा भुले कसरी माहुले के मामा भुले तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखा माथि भाकामा कसरी भुले
गर्नुभएका र मञ्चको अगाडि हार्मोनी द सङ्सेसेस अफ पोखरालाई सुन्न बस्नुभएका सम्पूर्ण सभामा आफ्नो गौरवमय प्रस्तुति दिएर आफ्नो पहिचान प्रस्तुत गर्नुभएका साङ्गीतिक समूह हार्मोनीका सहयात्रीहरू र नेपाली आधुनिक सङ्गीतका अत्यन्त आदरणीय गायिका दावा ग्याल्मो। मलाई जहाँसम्म लाग्छ नेपालका कवि जसलाई नेपाल सरकारले राष्ट्र कविको पदवी दियो, माधव प्रसाद घिमिरेको गीत नेपालबाट भन्दा करिब त्यही समयमा भारतको आकाशवाणी खरसाङबाट पहिलो पटक गाउने गायिका पनि दावा ग्याल्मो नै हुनुहुन्थ्यो। सय र पत्री फुलै र फुल्यो बाबाको बारीमा भन्ने गीत माधव घिमिरेको रचनाको गीत अशोक राईको सङ्गीतमा दावा ग्याल्मोले भारतीय रेडियो प्रसारण समिति आकाशवाणी खरसाङबाट गाउनुभएको थियो। त्यसपछि नेपालबाट गायिका तारादेवीले गाउनुभएको थियो। जसरी मुना मदन भारतको खरसाङको कुमुदिनी होम्सले पहिलो पटक प्रस्तुत गरेको थियो, त्यसपछि दार्जिलिङले प्रस्तुत गरेको थियो, त्यसपछि मात्र नेपालले देवकोटालाई चिनेको जस्तो मलाई इतिहास लाग्छ। जसरी नेपालमा आएर भानुभक्तको शालिग पछि बन्यो र नेपालमा आएर भानुभक्तको नाममा स्कुल पछि खोल्यो, तर नेपालमा खोलिएको भानुभक्त स्कुलको नाम राख्ने मान्छे पनि भारतबाटै आउनुभएको थियो, डिएन प्रधान। उहाँले भानुभक्त मेमोरियल स्कुलको स्थापना गर्नुभएको थियो। भानु यहाँभन्दा पहिला दार्जिलिङमा चिनिएका थिए। त्यसै गरी माधव घिमिरेलाई पनि यहाँभन्दा पहिला आकाशवाणी खरसाङले प्रसारण गरेको थियो। यो गौरवमय क्षणका साक्षी गायिका दावा ग्याल्मोलाई आज यसरी भीम विराग सङ्गीत साहित्य प्रतिष्ठानबाट व्यक्त गर्छु। धन्यवाद। गीतमा धुन हाल्नुभएको थियो, त्यो अवसर पाएर हामीहरूले यहाँ हेटौडामा चाहिँ एउटा भव्य कार्यक्रम चाहिँ उहाँलाई चाहिँ सम्मान गरेका थियौँ र त्यस हदमा अनि त्यही क्रममा सबभन्दा ज्येष्ठ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली सङ्गीतलाई पुगाउन सक्ने व्यक्तित्वको रूपमा अमर गुरुङ सम्मान गर्नुभएको थियो भने त्यस क्रममा त्यसपछि प्रेमध्वज प्रधान, भक्तराज आचार्य, त्यसपछि फत्यमान राजभण्डारी, देव श्रेष्ठ, प्रकाश श्रेष्ठ, दार्जिलिङबाटै शान्ति ठटाल अनि कर्ण योन्जन सम्मत र हामीहरूले चाहिँ आफ्नो
म नामको सुन्छु अलिकति अल्जाइमर जस्तो दियोस्। अहिले यसपालि हामीले दार्जिलिङकै दावा ग्यालमा ज्यूलाई हामीले सम्मान गर्न पाएकोमा र पोखराबाट आउनुभएका हार्मोनी ग्रुप पोखराको अध्यक्षज्यूलाई सम्मान गर्न पाएकोमा हामी पनि आफै सम्मानित भएको रूपमा गर्व गरेका छौँ र नेपाली सङ्गीतलाई नेपाली गायनलाई चाहिँ यसरी चाहिँ अगाडि बढाएकोमा चाहिँ उहाँहरूप्रति आभारी पनि व्यक्त गर्दछु र मैले अन्तमा जानुभन्दा अगाडि भीमविरागलाई सम्झाउनुपर्छ। भीमविरागलाई मैले एउटा ट्रिब्युटको रूपमा एउटा मेरो आफ्ना केही लाइनहरू भन्न चाहन्छु। भीमविरागलाई देख्नुभएको छ तपाईँ, हामी जम्मैले भीमविराग कुप्रो भएर हिँड्नुहुन्थ्यो। त्यो कुप्रो भएको बुढो भएको कारणले होइन, उमेरमै कुप्रो भएको उहाँको रोगको कारणले। त्यस अर्थमा मैले एउटा कविता लेखेको थिएँ, लामो कविता छैन, छोटो छ। अनि भीमविराग कुप्रो भएर हिँडिरहँदाखेरि हामीलाई के लाग्थ्यो भने कुप्रिँदाखेरि उहाँले त्यो आकाशलाई बोकेको हो कि जस्तो उहाँको आकार हुन्थ्यो। त्यस कारणले भीमविरागलाई जुन रूपमा हामी देख्थ्यौँ त्यो रूपको 3 लाइनको कवितामा आएको छ। भीमविराग आकाश बोकी हिँड्छ, भीमविराग आकाश बोकी हिँड्छ, नबोकस पनि कसरी नत्र खसेर चकनाचुर हुन्छ। उनले बोक्ने आकाश भनेको साहित्यको, उनले बोकेको इतिहास भनेको सङ्गीतको, सङ्गीत र साहित्यको इतिहास लिएर हिँड्ने व्यक्ति भएको हो। उहाँले आकाश बोकेर हिँडेको हिसाबमा उहाँले आकाश नबोकेको व्यक्ति आकाश खस्यो भनेर कार्यक्रम सञ्चालिका पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा यदि कहीँ कतै त्रुटि भएको छ भने यसलाई नियतवश नभनी संयोगवश हो भने सोचिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजका आकर्षक व्यक्तित्व, पुरस्कृत व्यक्तित्व आदरणीय दावा ग्यालमा दिदी, पोखरा हार्मोनियम समूहका सम्पूर्ण कलाकार महानुभावहरू, देखिने क्यारे होचो भएर म यतै आउन चाहेँ। मा म व्यक्तिगत निरा शर्माको तर्फबाट र भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानको तर्फबाट हार्दिक नमन टक्राउँदछु। मलाई एउटा कुरा चाहिँ भन्न यो मन लागेको छ, भीमविराग वास्तवमा हाम्रो धरोहर हुनुहुन्छ, हाम्रो अमूल्य निधि हुनुहुन्छ, हाम्रो सम्पत्ति हुनुहुन्छ, हाम्रो गहना हुनुहुन्छ। उहाँ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त एउटा व्यक्तित्व हामी हेटौडावासीले हाम्रो भन्न पाउनु हाम्रो लागि एउटा गर्वको विषय हो। र हामीले भीमविराग साहित्य संस्था स्थापना गर्दैमा हामीले भीमविरागलाई स्थायित्व दिन सक्दैनौँ। प्रतिष्ठान स्थापना हुँदैमा स्थायित्व कुनै पनि कलाकारको सम्मान हुँदैन र स्थायित्व त्यहाँ हुँदैन। जबसम्म प्रतिष्ठा दिगो रूपमा अगाडि बढ्दैन त्यसको लागि प्रतिष्ठा एउटा साङ्गठनिक रूपमा अगाडि बढ्नुपर्छ र त्यसको लागि अर्थले महत्त्वपूर्ण भूमिका खेल्छ। र हामीले आजबाट भीमविराग संस्थालाई एउटा स्थायित्व दिनको लागि अर्थ सङ्कलनको जुन अभियान हामीले सुरु गऱ्यौँ त्यसमा यहाँहरूले जुन योगदान दिनुभयो त्यसको लागि हाम्रो संस्था यहाँहरूप्रति आभारी छ। र हामी आशा गर्छौँ आज जसरी यहाँहरूले हामीलाई साथ दिनुभयो आगामी दिनहरूमा पनि यसरी नै हामीलाई साथ दिँदै जानुहुनेछ भन्ने मैले आशा राखेकी छु र हाम्रो संस्थाले पनि आशा राखेको छ। हामीले यो कार्यक्रम आयोजना गर्दा हामीलाई पनि गर्नुभएको छ। सौजन्यको रूपमा केही महानुभावहरूको नाम म भन्न चाहन्छु। हामीलाई निमन्त्रणा कार्डमा सहयोग गर्ने सौजन्य गर्ने देवेन्द्र कलवारज्यूलाई पनि हाम्रो संस्थाले हार्दिक आभार व्यक्त गर्न चाहन्छ। त्यस्तै ब्यानर सौजन्य गर्नेमा कोपिला जोशी दिदी हुनुहुन्छ, उहाँलाई पनि भएको हुनाले त्यो मैले महसुस गरेकी छु। यति भन्दै मैले हाम्रो अध्यक्षज्यूको आज्ञा अनुसार मैले आज यो कार्यक्रमको समापन गरेको घोषणा गर्दछु। धन्यवाद।